नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको छु भने तपाईँ सम्मान जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनु तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियो मैले Xiaomi कम्पनीको Redmi 6 को बारेमा लिएर आएको छु र यो भिडियो मैले यो Xiaomi कम्पनीको Redmi 6 को अनबक्सिङ तथा यो Xiaomi Redmi 6 बाट खिचेका केही फोटो तथा भिडियोका नमुनाहरू हजुरमाझ प्रस्तुत गर्न गएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरु, यो Xiaomi कम्पनीको Redmi 6 मोबाइलको डब्बा र यो मोबाइलको डब्बाको अगाडि भागमै लेखिएको छ Redmi 6 भनेर र यसको पछाडिपट्टि भागमा Redmi 6 लेखिएको छ र त्यसको तलतिर 12+5 मेगापिक्सल AI ड्युअल क्यामेरा लेखिएको छ र छेउमा अक्टा-कोर प्रोसेसर 12 नानोमिटर टेक्नोलोजी भनेर लेखिएको छ। र साथीहरु, म हजुरलाई यहाँ एउटा कुरा के अवगत गराउन चाहन्छु भने यो मोबाइलको प्रोसेसर MediaTekको Helio P22 प्रोसेसर हो, जुन कि 12 नानोमिटर टेक्नोलोजीमा बनेको प्रोसेसर हो र यो एक अक्टा-कोर प्रोसेसर पनि हो र त्यसको छेउमा लेखिएको छ 5.45 HD+ डिस्प्ले र त्यसको छेउमा फेरि लेखिएको छ फिंगरप्रिन्ट सेन्सर अल्ट्रा फास्ट अनलकिङ भनेर लेखिएको छ। अब मैले यो Xiaomi कम्पनीको Redmi 6 मोबाइलको डब्बालाई खोल्न गएको छु र यो डब्बा भित्र के सामान आउँछ भनेर पनि म हजुरलाई देखाउन गएको छु। (12+5) AI ड्युअल क्यामेरा, अक्टा-कोर प्रोसेसर, 12 नानोमिटर टेक्नोलोजी र 5.45 HD+ डिस्प्ले भनेर लेखिएको छ। अब मैले यो फोनलाई निकाल्छु र यो मोबाइलको दायाँपट्टि भागमा भोल्युम अप डाउन गर्ने बटन रहेको छ भने त्यसको तलतिर एउटा पावर बटन रहेको छ र मोबाइलको पछाडिपट्टि भागमा 12+5 मेगापिक्सलको AI ड्युअल क्यामेरा रहेको छ र त्यसको साथैमा एउटा LED फ्ल्यास रहेको छ र तलपट्टि फिंगरप्रिन्ट सेन्सर रहेको छ र मोबाइलको तलपट्टि पछाडिपट्टि भागमा स्पिकर दिएको छ र मोबाइलको तलपट्टि भागमा मोबाइल चार्ज गर्नको लागि USB पोर्ट दिएको छ र त्यसको छेउमा माइक्रोफोन दिएको छ र त्यसैगरी मोबाइलको माथिल्लोपट्टि भागमा 3.5 mm ज्याक दिएको छ र त्यसैको छेउमा फेरि नोइज क्यान्सलिङ माइक दिएको छ र त्यसैगरी यो मोबाइलको बायाँपट्टि भागमा एउटा सिम ट्रे स्लट दिएको छ र अर्को छेउमा फेरि सिम ट्रे प्लस हाइब्रिड सिम स्लट दिएको छ। अर्थात् हजुरले अर्को जुन सिम ट्रे स्लटमा छ त्यसमा हजुरले एउटा सिम अथवा माइक्रो SD कार्ड प्रयोग गर्न सक्नुहुन्छ। तर यो मोबाइलमा चाहिँ दुईवटा सिम ट्रे दिएको हुनाले हजुरले यसमा दुईवटा सिम प्रयोग गरेर पनि एउटा माइक्रो SD कार्ड प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी यो मोबाइलको बक्स अथवा बट्टाभित्र अरु के सामान आएको रहेछ त म हजुरलाई एक-एक गरेर देखाउन गएको छु। र यो हरेक मोबाइलको बक्सभित्र आउने अथवा बट्टाभित्र आउने एउटा म्यानुअल बुक भयो र त्यसैगरी यो चार्जर भयो, Xiaomi लेखिएको छ र यसको आउटपुट भोल्टेज 5.2 एम्पियर रहेको छ र त्यसैगरी यो मोबाइलको बट्टाभित्र अर्को सामान रहेको छ USB डाटा केबल, USB to USB यो एउटा डाटा केबल हो। अब मैले यहाँ हजुरलाई यो मोबाइलमा रहेको जुन दुईवटा सिम ट्रे थियो म बाहिर निकालेर देखाउँछु। अब मैले यो मोबाइललाई स्विच अन अथवा पावर अन गर्न गएको छु। साथीहरु, यो मोबाइल बुट भइसक्यो। अब म सेटिङमा जान्छु र म सेटिङमा गइसकेपछि स्टोरेजमा जान्छु।
साथै यो Redmi 6 मोबाइल हामीले बजारमा दुई खण्डमा पाउने गरिन्छ। एउटा छ 3GB RAM 32GB रोम र अर्को छ 4GB RAM 64GB रोम गरेर हामीले पाउन सकिन्छ र यो मोबाइल 4GB RAM 64GB रोम भएको मोबाइल हो र 64GB रोम मध्ये हामीलाई 54.87GB उपलब्ध छ। बाँकी सब सिस्टमले खाएको छ। अब मैले यहाँ अबाउट फोनमा क्लिक गर्छु। अबाउट फोनमा क्लिक गरिसकेपछि यहाँ डिभाइस नेम, मोडल नम्बर, एन्ड्रोइड भर्जन गरेर आएको छ। डिभाइस नेम Redmi लेखिएको छ भने मोडल नम्बर Redmi 6 भनेर लेखिएको छ र एन्ड्रोइड भर्जन 8.1 गरेर 0 गरेर लेखिएको छ। यो एन्ड्रोइड भर्जन ओरियो रहेको छ र यसको CPU octa कोर प्रोसेसर म्याक्सिमम 2.0 GHz लेखिएको छ। यो मैले अघि हजुरलाई भनिहालेँ, यसको CPU MediaTekको Helio P22 हो जुन कि 12 नानोमिटर टेक्नोलोजीमा बनेको CPU रहेको छ र यो Redmi 6 मोबाइलको RAM 4GB रहेको छ भने इन्टरनल स्टोरेज 64GB रहेको छ र यसको अतिरिक्त यो फोनको डिस्प्ले HD+ मात्रै हो भने यसको प्रोसेसर मैले अघि हजुरलाई भनिहालेँ MediaTekको Helio P22 जुन कि 12 नानोमिटर टेक्नोलोजीमा बनेको एक प्रोसेसर हो र यसको ब्याट्री 3000 mAh ब्याट्री रहेको छ। यो 12 नानोमिटर टेक्नोलोजीमा बनेको हुनाले हजुरले यो मोबाइलको ब्याट्री एक दिन राम्रैसँग कटाउन सक्नुहुन्छ। साथै यही थियो Redmi 6 मोबाइलको मुख्य जानकारीको भिडियो। अब म हजुरलाई यो मोबाइलबाट खिचेका केही फोटो तथा भिडियोहरूको नमुना हजुरमा आज प्रस्तुत गर्न गइरहेको छु। मोबाइलको अगाडिपट्टिको क्यामेराबाट खिचिरहेको छु। हजुरले देख्न सक्नुहुन्छ कस्तो भिडियो आएको छ। Redmi 6 मोबाइलको पछाडिपट्टि क्यामेराबाट खिचेर केही भिडियो स्याम्पलहरू नमुनाहरू म हजुरलाई देखाउन गएको छु। साथै मैले अहिले यो भिडियो Redmi 6 मोबाइलको पछाडिपट्टिको क्यामेराबाट खिचिरहेको छु। 12 मेगापिक्सलको क्यामेरा यो भिडियो के कस्तो खिचिरहेको छ मलाई भन्न नबिर्सनु होला। यो Redmi 6 मोबाइलको पछाडिपट्टिको क्यामेराले खिच्दै गरेको भिडियो। हस्त साथै यो Xiaomi कम्पनीको Redmi 6 फोनको बारेको भिडियो अहिलेलाई यति नै। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद टकाउन चाहन्छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा भिडियोको मुनि एउटा लाइक बटन कालो रहेको छ, त्यसलाई न्यानो स्पर्शका साथ निलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा यो भिडियोको बारेमा हजुरको कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोडेर जान पनि नबिर्सनु होला। र तपाईँ यो सम्बन्ध जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ भने यो सम्बन्ध जानकारी युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदै हजुरका जीवनका क्षणहरू सबोलोस भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त फेरि भेटौँला। जय नेपाल।